बुढापाकाले भन्ने गरेको घाम पानीको शरीर कहिलेकाहीँ तलमाथि त परिरहन्छ। शरीरले आफूलाई सधैँ स्वस्थ महसुस गर्दैन, कहिलेकाहीँ शरीर कमजोर र आलस्यको पोको बनिदिन्छ। यदि तपाईँको पनि शरीर कमजोर भएको छ भने यी 10 खानेकुरालाई आफ्नो आहारमा समावेश गर्नुहोस्। तपाईँको शरीर पुनः तन्दुरुस्त हुनेछ। दैनिक पालकको सागको 1 गिलास जुस पिउँदा शरीरलाई ऊर्जा मिल्छ। 1 गिलास दुधमा 1 चम्चा मह र थोरै बेसार मिसाएर नियमित खाँदा कमजोरी हट्छ। बिहान र साँझ दैनिक 2 कोसा केरा दुधमा मिसाएर खाँदा कमजोरी हराउँछ। अनारको गेडा सुकाएर पिसेको धुलो बिहान र बेलुका 1-1 चम्चा नियमित खाँदा शरीरले शक्ति प्राप्त गर्छ। 4-5 वटा छोगडा, 2-3 वटा काजु, 2 वटा बदाम मिसाएर 1 गिलास दुध उमाल्ने र त्यसमा 1 चम्चा मिश्री मिसाएर नियमित पिउँदा कमजोरी हुँदैन। अमलाको धुलोलाई मिश्रीको धुलोसँग मिसाएर दैनिक सुत्नुभन्दा अघि 1 चम्चा पाउडर खाने। 1 गिलास दुधमा 1 चिया चम्चाको 4 भागको 1 भाग दालचिनीको धुलो र 1 चम्चा मह मिसाएर खाँदा शरीरमा फुर्ती आउँछ। साँझ 5 चम्चा चनाको दाल 1 गिलास काँचो दुधमा भिजाउने र बिहान मिश्री र किसमिस मिसाएर दैनिक पिउँदा शरीरको कमजोरी हराउँछ। 2 चम्चा मेथी 5 घन्टासम्म पानीमा भिजाउने, भिजेको पानीलाई उमालेर 2 चम्चा मह मिसाएर नियमित खाँदा फाइदा हुन्छ। खाना खाएपछि दैनिक 1 कप अङ्गुरको ताजा जुस खानाले पनि शरीर फुर्तिलो बन्छ।